लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। आज हाम्रो नेपालको 2072 सालको संविधान सुरु भएको घोषणा भएको थियो अनि यहाँनिर हामी सबैजना भेला भएका छौँ। म परमेश्वरको पवित्र वचन सुन्नका लागि तपाईँहरू सबैलाई स्वागत गर्दछु। विशेष गरिकन मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू अनि तपाईँ उपस्थित सबैजनालाई म परमेश्वरको वचन सुन्नका लागि स्वागत गर्दछु। हामी छोटो समय लिएर केही परमेश्वरको वचनबाट मनन गर्दैछौँ। त्यसको लागि म पवित्र बाइबलबाट दोस्रो इतिहासको 7:14 पढ्न चाहन्छु। तपाईँसँग बाइबल छ भने दोस्रो इतिहास 7:14 यो खण्डलाई पहिला पढेर हामी यसमाथि केही मनन गर्नेछौँ। लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ बनाउनेछु। आमेन। यदि मेरो प्रजाले आफैलाई नम्र पारेर पश्चाताप गरेर मतिर फर्किन्छ भने म तिनीहरूको प्रार्थनालाई सुन्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। आमेन। आज त्यो परमेश्वरको सामनेमा हामी प्रार्थनाको लागि सबैजना भेला भएका छौँ अनि जब हामी यो ठाउँमा प्रार्थनाको लागि भेला भएका छौँ, यो देशमा नयाँ संविधान जो आएको छ त्यसको लागि धन्यवाद दिनका लागि कार्यान्वयन राम्रोसँग होस् भनेर त्यसको लागि पनि हामी भेला भएका छौँ। हामीलाई थाहा छ हरेक देशमा आफ्नो आफ्नो संविधान हुन्छ अनि त्यो संविधानको अधीनमा रहेर संविधान अन्तर्गत कानुनहरू बनेका हुन्छन्, त्यसको नजिक रहेर मानिसहरूले नागरिकहरूले आफ्नो जीवन व्यतीत गर्नुपर्ने हुन्छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, मेरो हातमा एउटा किताब छ, यसको नाम बाइबल हो। नेपालीमा यसलाई पवित्र बाइबल भनिएको छ। मलाई लाग्छ त्यो पवित्र बाइबल सारा संसारभरि भएका मानिसहरूको लागि एउटा संविधान भनेर भन्नमा केही अत्युक्ति नहोला, किनभने यो किताब यस्तो एउटा किताब छ जसले मानिसको जीवनलाई परिवर्तन मात्रै गर्दैन तर पुरै देशलाई पनि परिवर्तन गर्छ। आज मैले तपाईँलाई ल्याएको सन्देशको विषय, बाइबलको सन्देशको विषय यो हो कि प्रार्थनाले राष्ट्रको इतिहासलाई परिवर्तन गर्न सक्छ। आमेन। राष्ट्रको इतिहासलाई परिवर्तन गर्न सक्छ किनभने प्रार्थनामा एउटा ठुलो शक्ति छ। यो प्रार्थना एउटा यस्तो कुरो हो जुन प्रार्थनाद्वारा हामी सृष्टिकर्ता परमेश्वरसँग बातचित गर्छौँ, सृष्टिकर्ता परमेश्वरलाई हाम्रा समस्याहरू राख्छौँ। यदि हामी खुसी छौँ भनेदेखि यही प्रार्थनाद्वारा हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ खुसी भएर। त्यसै कारणले गर्दा प्रार्थना एउटा यस्तो तत्त्व हो, एउटा यस्तो शक्ति हो जुन शक्तिले राष्ट्रलाई परिवर्तन गर्न सक्छ। र पहिलो मुद्दा जो मैले तपाईँको लागि ल्याएको छु हामी सबैको लागि, त्यो हो राष्ट्रको लागि पश्चातापको प्रार्थना गर्न आवश्यक छ। अहिले भर्खरै हामीले पढ्यौँ पवित्र बाइबलको दोस्रो इतिहासको 7:14 पदमा, जहाँनिर यसरी लेखिएको छ, लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई न
नम्र पारेर प्रार्थना गर्छ भने र मलाई खोजेर आफ्नो दुष्टता चालहरूबाट फर्कन्छ भने तिनीहरूको प्रार्थना म स्वर्गबाट सुन्नेछु। मेरो आफ्नै नाउँ दिएको प्रजा, सबैभन्दा पहिले तपाईँ जो जति यहाँ हुनुहुन्छ तपाईँ सबैलाई परमेश्वरले आफ्नो नाम दिनुभएको छ अनि त्यो नाम येशु हो। तपाईँले भन्नुहुन्छ होला म क्रिस्चियन होइन, तपाईँलाई परमेश्वरले बनाउनु भएको छ र त्यो नाम तपाईँलाई प्रदान गर्नुभएको छ, परमेश्वरको नाम तपाईँले पाउनु भएको छ, तपाईँको जीवनमा त्यो नाम आएको कारणले गर्दा उहाँको नामलाई तपाईँले पुकार गर्न सक्नुहुन्छ। र सबभन्दा पहिले चाहिँ हामी आफैले आफैलाई नम्र तुल्याउनु पर्छ, हाम्रा दुष्ट चालहरूबाट, दुष्ट कामहरूबाट, पापहरू अपराधहरूबाट हामी फर्किनुपर्छ। हामीले गरेका गल्तीहरू परमेश्वरको सामनेमा हामीले मानिलिनुपर्छ, यदि आवश्यक पऱ्यो भने मान्छेको सामनेमा पनि हामीले मानिलिनुपर्छ र ती अपराधहरूलाई त्यागिदिनुपर्छ। परमेश्वरलाई भन्नुपर्छ प्रभु म अबदेखि उसो यो गल्ती गर्दिनँ र पश्चातापको प्रार्थनाले राष्ट्रलाई उचाल्न सक्छ। पश्चातापको प्रार्थना जब तपाईँले गर्नुहुन्छ, यो अध्यायको यो सात अध्यायको चौध पदको अन्तमा के रहेको छ भने तिमीहरूका पापलाई म क्षमा गर्नेछु, तिमीहरूको प्रार्थना म सुन्नेछु, तिमीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आज हाम्रो देशलाई, देशलाई मानिसहरूलाई मात्रै होइन, मानिसलाई तपाईँले निको पार्नु नै हुन्छ। तपाईँ बिरामी हुनुहुन्छ उहाँले आफ्नो घायल हातले छोड्नुहुन्छ अनि तपाईँलाई निको पार्नुहुन्छ, तर हाम्रो देशलाई निको पार्ने पनि परमेश्वर पिता हुनुहुन्छ। हाम्रो देशको परिस्थितिलाई परिवर्तन गर्नुहुने, अन्धकारका शक्तिहरूलाई हटाउनुहुने, लडाइँ झगडाहरूलाई हटाउनुहुने, मेलमिलाप ल्याउनुहुने पनि परमेश्वर नै हुनुहुन्छ अनि उहाँले हाम्रो देशलाई निको पार्नुहुन्छ। हाम्रा नेताहरूको बिचमा भएको मनमुटावलाई उहाँले हटाइदिनुहुन्छ, निको पार्नुहुन्छ, उनीहरू मिलेर देशको सेवा गर्न सक्छन् अनि हामीहरूले उहाँलाई साथ दिन सक्छौँ। आमेन। उहाँले हाम्रो देशलाई निको पार्नुहुन्छ, त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो कुरो चाहिँ राष्ट्रको छुटकाराको लागि हामीले प्रार्थना गर्नुपर्छ। साँच्चै हो हाम्रो राष्ट्र धेरै कुराको बन्धनमा परेको छ, धेरै कुराको वशमा परेको छ, रोगको बिमारीको बन्धनमा परेको छ, अधिकारको बन्धनमा परेको छ, समस्याहरूको बन्धनमा परेको छ, प्राकृतिक दुर्घटनाहरूको बन्धनमा परेको छ, मानिसहरू मरिराखेका छन् अनि मलाई लाग्छ हामीले यदि प्रार्थना गर्यौँ भने यी सबै कुराहरू बन्द हुन सक्छन्, यी सबै कुराहरू हटेर जान सक्छन् र हामीले छुटकारा पाउन सक्छौँ। पवित्र बाइबलमा एकजना दिदीको कथा छ जसलाई हामी एस्तर भनेर चिन्छौँ। उनले भनिन् मेरो ज्यान गए पनि जाओस् तर म परमेश्वरको सामनेमा आएर प्रार्थना गर्न चाहन्छु, अनि उनले भनिन् तपाईँहरू पनि मिलेर प्रार्थना गर्नुहोस्, मेरा राष्ट्रका मानिसहरू, मेरा जातिका मानिसहरू तपाईँहरू पनि मिलेर प्रार्थना गर्नुहोस्, बरु मेरो ज्यान गए पनि जाओस् म परमेश्वरको सामनेमा खडा हुन्छु, म राजाको सामनेमा खडा हुन्छु अनि म पुकार गर्छु मेरो जाति बाँचोस् भनेर, म आफै पनि बाँच्छु भनेर म प्रार्थना गर्छु। छुटकाराको प्रार्थनाको आज खाँचो छ। तपाईँ र मैले हाम्रो देश छुटकारा, देशले छुटकारा पाओस् भनेर प्रार्थना गर्नु पर्नेछ। तपाईँलाई याद छ पवित्र बाइबलमा एउटा घटना छ जहाँनिर पत्रुस भन्ने एकजना प्रचारक प्रेरित पवित्र बाइबलमा उनी पक्राउ परेका छन्, झ्यालखानामा कैदी भएर बसेका छन् अनि प्रेरितको पुस्तकको बाह्र अध्यायमा हामी पाउँछौँ कि उनले त्यहाँ दुःख पाइरहेको बेलामा, ठिङ्गुरामा ठोकिएको बेलामा, सेलले बाँधिएको बेलामा, त्यो झ्यालखानामा भएको बेलामा मण्डलीले प्रार्थना गरिराखेको थियो, सारा मण्डलीले प्रार्थना गरिराखेको बेलामा स्वर्गबाट स्वर्गदूत आएर फलामका ढोकाहरू, गेटहरू खोलिए, चेनहरू, साङ्लाहरू उनको हातहरूबाट झरेका छन् अनि उनले छुटकारा पाएका छन्। हो सायद हाम्रा देशका हरेक व्यक्तिमा फलामको चेन साङ्गी राखेको छैन होला, तर पापको साङ्लाले हामी बाँधिएका
बिमारी को रोग को संग्रहले हामी बाँधिएका छौं, धितो मिन्जोको संग्रहले हामी बाँधिएका छौं, विभिन्न प्रकारको संग्रहले हामी बाँधिएका छौं, तर प्रभु येशु ख्रीष्टले हामीलाई छुटकारा दिनुहुन्छ यदि हामी छुटकाराको लागि प्रार्थना गर्छौँ भने। प्रेरितको 17 अध्यायमा पाउल र सिलासको विषयमा लेखिएको छ, उनीहरूलाई पनि पवित्र सुसमाचार प्रचार गर्दै गर्दा पक्रेर झ्यालखानामा हालिएको छ, ठेङ्गोहरूमा बाँधिएको छ, तर झ्यालखानाभित्र उनीहरू महिमा गरिरहेका छन्, स्तुति प्रशंसा गरिरहेका छन्, गीत भजनका आवाज पठाइरहेका छन्, अनि परमेश्वरले स्वर्गदूत पठाएर उनीहरूको पनि हातबाट सबै चेनहरू खुस्किएको छ, अनि उनीहरू फलामको ढोकाबाट बाहिर निस्केका छन्। त्यहाँ एउटा अचम्मको घटना घटेको छ 17 अध्यायमा, झ्यालखानाका हाकिमले मार्नका लागि आफैलाई आत्महत्या गर्न लागेका थिए। पाउलले भने, होइन हजुर, तपाईँले आफैलाई नसानिनो गर्नुहोस्, नमार्नुहोस् आफैलाई, किनभने हामी यही छौँ, कहीँ पनि भागेका छैनौँ। त्यो गेटहरू सबै खोलिएको थियो, कहिलेहरू भाग्न सक्ने थिए, तर परमेश्वरले सबैलाई सम्हालिराख्नु भएको छ छुटकाराको निम्ति। प्रार्थना हामीले आज परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हाम्रो आफ्नै छुटकाराको लागि, मण्डलीको छुटकाराको लागि, देशको छुटकाराको लागि, अनि हामीले प्रार्थना गर्नुपर्छ देशको चङ्गाइको लागि र स्वास्थ्यको लागि। अर्को कुरो म तपाईँको सामनेमा ल्याउन चाहन्छु, तेस्रो बुँदामा छ राष्ट्रको शान्तिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। मैले अघि नै भने, विभिन्न प्रकारले हाम्रो देश अशान्त भएको छ, विभिन्न ठाउँहरूमा, गाउँहरूमा, इलाकाहरूमा कसरी शान्ति आउन सक्छ? हाम्रो देश शान्तिको देश हो पक्कै नै, संसारभरिका मानिसहरू यहाँ आउँछन् घुम्न, हेर्नका लागि दृश्यहरू, संसारका सबैभन्दा ठुला हिमालय पर्वतहरू हामीसँग छन् सबै कुरा, तर अहिलेको समयमा हाम्रो देशमा अशान्ति छाएको छ। यता हेरे अशान्ति छ, उता हेरे अशान्ति छ, चारैतिर अशान्ति छ, त शान्ति कसरी आउन सक्छ? सबभन्दा पहिले पवित्र बाइबलको 2 तिमोथी 2 अध्यायमा लेखिएको छ, तिमीले प्रार्थना गर भनेको छ। 2 तिमोथीको 2 अध्यायमा यहाँनिर शासकहरूको लागि प्रार्थना गर्ने कुरो पवित्र बाइबलमा लेखिएको छ, अनि त्यसैको आधारमा हामी प्रार्थना गर्नुपर्ने हुन्छ, त्यसैको आधारमा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। 2 तिमोथीको 2 अध्यायमा यहाँ यसरी लेखिएको छ, 2 तिमोथीको 2 अध्यायको 1 पददेखि अगाडि लेखिएको छ, 1 तिमोथी जस्तो लाग्यो, 1 तिमोथीमा छ, लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थको निम्ति धन्यवाद चढाउँ, राजाहरू र सबै पद उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी सबै निर्धक्कसँग र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ, शान्तिपूर्ण भएर। आज हामीले हाम्रो परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, हाम्रो देशमा शान्ति पठाइदिनुहोस्, हामीलाई तपाईँले सान्त्वना दिनुहोस्, शान्ति दिनुहोस्। पवित्र बाइबलमा लेखेको छ, यसायाको पुस्तकमा प्रभु यीशुको विषयमा लेखेको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ नौवनमा, अनि उहाँको नाम शान्तिको राजकुमार हुनेछ। प्रभु यीशुको जन्म भइसकेको छ, उहाँको नाम राखिसकेको छ, उहाँलाई हामी येशु भनेर चिन्छौँ, अनि उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। यदि कसैले तपाईँको जीवनमा, परिवारमा, तपाईँको जिल्लामा, देशमा, कम्युनिटीमा शान्ति दिन सक्छ भने त्यो प्रभु येशु ख्रीष्ट मात्रै हुनुहुन्छ, किनभने जिउँदो प्रभु हुनुहुन्छ, मृत्युबाट बलि उठ्नु भएको, जीवित हुनु भएको प्रभु हुनुहुन्छ, यसले गर्दा उहाँले शान्ति दिनुहुन्छ। योना 14 अध्यायमा उहाँले भन्नुभएको छ, म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, 14:27 पदमा म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, मेरो आफ्नै शान्ति म तिमीलाई दिन्छु भनेर प्रभु भन्नुभयो। अनि त्यो शान्ति कसको शान्ति हो, कस्तो शान्ति हो? त्यो ईश्वरीय शान्ति, स्वर्गबाटको शान्ति,
जसको लागि आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। आमेन। हामीले हाम्रो राष्ट्रको लागि प्रार्थना गर्नका लागि यहाँ आएका छौँ। त्यसले गर्दाखेरि हामीले राष्ट्रको निम्ति पश्चाताप सहित प्रार्थना गर्नुपर्छ, अर्को राष्ट्रको छुटकाराको लागि प्रार्थना गर्नुपर्छ, अनि तेस्रो नम्बरमा चाहिँ राष्ट्रको शान्तिको निम्ति हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, र त्यसकै लागि हामी यहाँ भेला भएका छौँ। म निश्चय छु कि प्रभुले तपाईँलाई आफ्नो वचनबाट उत्साहित गर्नुभएको छ। यहाँ आएको बेलामा आज मात्रै होइन, तर हाम्रो घरमा र जहाँसुकै हामी भए पनि हामी प्रार्थनामा यही कुरो प्रभुसँग मागौँ, अनि पहिले चाहिँ पश्चाताप गरौँ, अनि छुटकाराको लागि र शान्तिको लागि हाम्रा राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि, प्रान्तीय सरकारहरूको लागि, स्थानीय सरकारहरूको लागि, जहाँ जहाँ तपाईँ हुनुहुन्छ, जसको नामको याद प्रभुले तपाईँलाई दिलाइदिनुहुन्छ, हामी सबैको लागि मिलेर प्रार्थना गरौँ, ताकि परमेश्वरले हाम्रो देशलाई स्वास्थ्य पार्नुहुनेछ, निको पार्नुहुनेछ, हामी भलो चङ्गो रहनेछौँ र शान्तिसँग प्रभुको सेवा गर्न सक्नेछौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।